लरेन्स बिस्नोई त दुर्गा प्रसादसँग कनेक्टेड रहेछ भन्ने देख्यो नि। त्यही त यो विषयमा त सिधै अन्डरवर्ल्डसँग रहेछ भन्ने चर्चा चलिरहेको छ। ओ अन्डरवर्ल्ड छ सर यसको भित्री वास्तविकता। म भन्दैछु यो लरेन्स बिस्नोई भन्ने भारतको तिहार जेलमा सजाय भोगिरहेका छन् युवा उमेर जेल भित्रै बसेर पनि उनले भारतभरि दबदबा मचाइरहेका छन्, त्रास मचाइरहेका छन्। अब भारतभरि मात्रै होइन बियोन्ड दि कन्ट्री देश बाहिर पनि उनको प्रभाव भएको देखियो। जस्तो नेपालमा ती कुख्यात गुन्डा नायके लरेन्स विष्णु जसले लरेन्स विष्णुए जसले केही समय अगाडि बाबा सिद्दिकीको हत्या गराएको थियो सलमान खानलाई पनि टार्गेट पोइन्टमा राखेको छ। हो त्यसको पक्षमा हामी लरेन्स विष्णुका मान्छे हौँ, लरेन्स विष्णुएका मान्छे हौँ। नेपालमा दुर्गा प्रसाईलाई सपोर्ट गर्नु र उनले पैसा दिनु उनलाई अथवा उनलाई फिरौती दिनु भनेर जुन एक्सटोर्सनको अहिले केस परेको छ खास गरी व्यापारिक घरानाबाट र कतिपय ब्याङ्करबाट मास्टर्स गरेको सचिवसम्म भइसकेका मान्छे तथ्यविहीन ढङ्गले हावादारी बकवास गर्दा रहेछन् भन्ने यहाँ देखियो। कम्बोडिया जान लागेको होइन व्यक्तिको नाम नलिउँ, कम्बोडिया जान लागेको एउटा ठुलो नेपाली टोली जहाँ नेकपा एमालेका प्रतिनिधि पनि छन् त्यहाँ एमाले एक्लै जाँदै छैन। यो अलरेडी सेड्युल भएको प्रोग्राम एक वर्ष अगाडि नै तय भएको आइक्यापको सम्मेलनमा बकैला जान लागेको त्यो टोलीमा एमाले मात्रै जाँदैछ र यो रकमको विषयमा कुराकानी हुन्छ भनेर वायात हावादारी कुरा गर्ने यस्ता मानिस कसरी नेपाल सरकारको सचिव भएछन् मलाई अचम्म लाग्छ। तपाईँ त दारी फुलिसक्यो, जुङ्गा फुलिसक्यो, अब एक दुई वर्ष दुई चार वर्षपछि त सायद भगवान्को प्यारो हुने सम्भावना होला। अब धेरै उमेर पनि छैन तपाईँसँग, यति झुट तपाईँ किन बोल्नुहुन्छ, यति निर्लज्जता किन देखाउनुहुन्छ, अपराधको राजनीतिकरण गर्ने कोसिस किन गर्नुहुन्छ? हुन त उहाँ महाशयलाई पनि अख्तियारमा मुद्दा लाएकै हो। इमान्दार सज्जन मान्छेप्रतिको आकर्षण कम हुँदै जानु र अपराधी माओवादी गुन्डाहरूको आकर्षण बढ्नु ठुलो कुरो होइन। हालो धम्की दुर्गा प्रसाई र लरेन्स विष्णुको नाममा आएको छ भन्ने कुरा छ। त्यति मात्रै होइन, शङ्कास्पद रूपमा दुर्गा प्रसाईजीको खातामा आएको करिब 11 करोड रुपियाँको स्रोतको विषयमा पनि नेपाल प्रहरीले मसिनोसँग छानबिन गरिरहेको छ। तर छानबिनलाई प्रभावित पार्ने गरी यहाँ हल्ला भएको छ। एउटा कथित कम्बोडियाको न्युज आउँदाखेरि मान्छेहरू एक्साइटेड छन्। तपाईँलाई यति कुरो भनौँ, कम्बोडिया र नेपालको सम्बन्ध भनेको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, अर्थात् हिमालभन्दा अग्लो सागरभन्दा गहिरो। दुर्गा प्रसाईजीका समर्थकले गर्ने भनेको त त्यो एक प्रकारको उच्छ्वास हो, एक प्रकारको त्यो असन्तुष्टि हो। लोकतन्त्रको लडाइँमा सामेल भएको भनिएको शम्भु थापाजी, रमण श्रेष्ठजी जस्ता प्रख्यात वकिलहरू समेत अहिले बकिएर दुर्गा प्रसाईको केस लडिरहनु भएको रहेछ। उहाँहरूलाई म सम्झाउन चाहन्छु, उहाँहरूले सुशासनको झासा दिइरहनु भएको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने, शम्भु थापाज्यू हामीलाई थाहा छ इतिहास, तपाईँले विवेक कुइटेल एउटा बालक जसको हत्याको चार्ज लागेको पटेनी लामाको पक्षबाट केस लड्दा तपाईँलाई सामाजिक रूपमा के भएको थियो, कानुनी रूपमा के भएको थियो एकचोटि सम्झिनुहोस्। त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट सुजाता कोइराला लगायतका नेताहरू जाँदैछन्, अग्नि सापकोटा लगायतका नेताहरूलाई निम्ता छ माओवादी केन्द्रबाट, उनीहरू जाँदैछन्। नेकपा यसका नेताहरू जाँदैछन्, अनि त्यसपछि त्यति मात्र होइन सिके राउतसहित जनमत पार्टीको नेता जाँदैछ, सबै पार्टीका नेताहरू त जाँदैछन् त्यो विश्व सम्मेलनमा भन्ने बित्तिकै हुन्छन्। नेपाल पनि आउनु भएको थियो, त्यसैले कम्बोडिया र नेपालको फेटर्नल बायोलेट्रल रिलेसन पनि बिगार्दै गरी। अब मैले त यहाँ आश्चर्यजनक कुरा तपाईँले नै भन्नुभयो, जस्तै यहाँनिर विभिन्न व्यक्तिहरू, राजन भट्टराईजी लगायत विभिन्न व्यक्तिहरू, एमाले निकट व्यक्तिहरू यहाँको कार्यक्रम छोड्दै धमाधम कम्बोडिया जानुले चाहिँ कम्बोडियाको समाचार आउनु र सबैजना उता दौडिनुले चाहिँ पक्कै पनि केपी शर्मा ओलीको त्यहाँ भएको लगानीको यसले चाहिँ पुष्ट्याइँ गर्यो भन्ने किसिमको तर्कहरू पनि भइरहेछ। चक्रे मिलन र दीपक मनाङ्गीको पनि त आइआई हुन्छ, अझ समर्थकहरू उनीहरूको मिडियामा भोकल नहोलान्, अझ बढी ठुलो ग्रुप्सले उनीहरूलाई सपोर्ट गरेको होला। न नागरिकताको नाम मिल्छ, केपी शर्मा ओली भनेर नागरिकतामा नाम छ होइन, प्रतिलिपि लिँदा पनि त्यही नाम देखिन्छ। अब यतातिर चाहिँ तपाईँको खड्का प्रसाद ओली, केएसएडीके खड्का प्रसाद ओली ब्याकेटमा केपी ओली। अब अर्को कुरो के छ भने, सम्माननीय प्रधानमन्त्रीज्यूले त आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा दान गरिसक्नु भएको छ, यो जाली जेली कृत्य रकमी कागज ल्याइएको थियो। दुर्गा प्रसाईजीलाई यति पनि जानकारी रहन्छ कि सरकारी कागज दुरुपयोग गरेमा, कृत्य गरेको ठहरिएमा वा कृत्य हस्ताक्षर भएमा 6-7 वर्षसम्मको जेल हुनसक्छ। त्यति मात्रै होइन, उहाँलाई अनेक कानुन लाग्ने मैले सम्भावना देखेको छु। यसमा अलिकति हजुरलाई रोकेर सोधे, तपाईँले नै भन्नुभयो जस्तो जुन किसिमको एउटा चिटकरो कागजको टुक्रो देखाएर अथवा कसैले पठाएको फोटो देखाएर यो चाहिँ देशको प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भएको प्रमाण हो भनेर प्रचार भयो, एक हिसाबले हेर्ने हो भने जनता रु एक्साइटेड बनिभयो, ओहो
केपी शर्मा उसले ठुलै भ्रष्टाचार गरेको रहेछ भन्ने तर्कहरु पनि चल्यो। मङ्सिर 7 गते दुर्गा प्रसाईले गर्ने आन्दोलन उनी अघिल्लो वर्षदेखि नै भन्दै थिए, हामी अहिलेको सरकारलाई पछार्छौँ, राजा लिएर आउँछौँ आउँछौँ मङ्सिर 7 गते भनेर भन्दै थिए। कतै केपी शर्मा ओली चाहिँ दुर्गा प्रसाईको आन्दोलनदेखि डराएको त होइन, यो आन्दोलनलाई निस्तेज पार्नको निम्ति चाहिँ दुर्गा प्रसाईलाई समात्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ, के हो वास्तविकता? दुर्गा प्रसाईले राजावादी होइन, दुर्गा प्रसाई तपाईँलाई पनि परिचालित हो जस्तो लाग्छ सर? होइन, अब देशको प्रधानमन्त्रीज्यूले भइसकेको व्यक्ति प्रधानमन्त्री भनेर त एउटा संस्था पनि हो नि, उहाँले प्रमाण बिना त भन्नुहुन्न। अब दुर्गा प्रसाईजीका गतिविधिहरू पूर्णतया नाटकीय छन्, कपोल कल्पित मनगणन्ते भ्रामक किसिमको छन्। र मैले तपाईँलाई के भनौँ भने गिरीबन्धुको कुरा उहाँले किन उठाउन सक्नु भएन, अहिले पहिला त गिरीबन्धु भनिरहनु भएको छ, सरकारमा हिमालय नै छ, कसको विरुद्धमा आन्दोलन? आन्दोलन होइन, सन्देश सभा र यो नागरिकमा अहिले जुन निराशा अराजकता र भ्रम छ त्यसलाई चिर्नको लागि आवश्यक, त्यो त उहाँले पदबाट दिन सक्ने ठाउँ थियो नि त, नेकपा एमाले त सरकारमा छ। जबकि दुर्गा प्रसाईजीको नेचर तपाईँलाई थाहा छ, एक कप चिया खुवाउन पनि उहाँको दाँतबाट पसिना निस्किन्छ भन्छन्। लोभीहरूको टप 10 सूची बनाउने हो भने माथिल्लै शिरमै उहाँको नाम हुन्छ भनेर भन्छन्। ब्याङ्किङ कसुर अनि एक्सटोर्सनको होइन, जस्तो लरेन्स बिस्नोएको विषयमा पनि छानबिन भइरहेको होला। त्यति मात्र होइन, नेपाल प्रहरी जस्तो सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीलाई समेत उहाँले चोर भनेको अवस्था छ, त्यो पनि उहाँले प्रमाणित गर्नु पर्ला। अब उहाँले त धाकधम्कीमा मात्रै होइन, ज्यानै मार्छु भन्ने भिडियोहरू बाहिर आएको छ, गोली ठोक्नुपर्छ भने त मार्ने धम्की हो नि त, त्यसकारण त्यो पनि होला। अनि अर्को कुरो के पनि होला भने, जस्तो मैले तपाईँलाई भनिहालेँ, नेपाल प्रहरी चोरै हो भनिसकेपछि त्यो ठुलो मानहानी पनि होला एउटा सङ्गठन विरुद्ध, प्रहरी सङ्गठन विरुद्ध, अनि त्यसपछि उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा होला, एमालेको आन्दोलन, त्यसै गरी दुर्गा प्रसाई पक्राउ र दुर्गा प्रसाईको आन्दोलनको सन्दर्भमा सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। पुनः स्वागत छ यहाँलाई। एकदमै धन्यवाद, नमस्ते। यति बेला देश चलायमान भएको छ एकै दिन, र विभिन्न किसिमका आन्दोलनहरू भइरहेको छ। आज 7 गते नेकपा एमाले नै आन्दोलनको घोषणा गरेको छ, खबरदारी सभाको शक्ति प्रदर्शनको घोषणा गरेको छ, त्यसै गरी दुर्गा प्रसाईले पनि त्यही किसिमको तयारी गरिराखेका थिए, उनी पक्राउ परिसकेको अवस्था छ, तर पनि त्यो कार्यक्रम रोकिएको छैन, कार्यक्रमको तयारी भइराखेको छ। यति बेला सहकारी पीडितहरूको आन्दोलन भइरहेको छ, यो समग्र आन्दोलनमा पुर्याउनु पर्ने अवस्था कसरी बन्यो, अथवा यो समग्र आन्दोलनलाई कसरी नियालिराख्नु भएको छ हजुरले? त्यसो त देशको आवश्यकता आन्दोलन, तनाव, द्वन्द, हिंसा, विभाजन र राजनीतिक घृणा द्वेष हुँदै होइन, नेपालको आवश्यकता भनेको शान्ति, स्थिरता, विकास, लगानी र लोकतन्त्रलाई अझ ब्युटिफिकेसन गर्दै जाने हो। तर लोकतन्त्रमा संविधानले दिएको एउटा स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मिडिया फ्रिडम, स्पिच फ्रिडम, फ्रिडम अफ स्पिचको उपयोग गर्न सकिन्छ तर दुरुपयोग गर्न सकिँदैन। नेकपा एमाले जस्तै आज लाखौँ जनसमुदायको बिचमा केही सन्देश लिएर जाँदैछ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेकपा एमालेको श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ, उहाँले विशेष सम्बोधन गर्ने कार्यक्रम अहिले सम्पन्न भइरहेको छ, र तपाईँले यो भिडियो हालिन्जेल सम्भवतः त्यो कार्यक्रम सिद्धि पनि सक्ला वा सम्बोधन भइरहेको अवस्था होला। म तपाईँलाई के भन्छु भने, सहकारी पीडितहरूले आफ्नो पीर व्यथा कथा सुनाउन पाउँछन्, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो प्रोफेसनल मोमेन्ट हो अथवा प्रोफेसनल असन्तुष्टि हो, र राज्यले त्यसलाई सुनवाई गर्नुपर्छ। जहाँसम्म क्रिमिनलको अवस्थामा त आन्दोलनै आन्दोलनमा देश जानुले त सरकार हिंताको अनुभव गरायो नि सर। होइन, यो त अब सबै कुरा सरकारको नियन्त्रणमा पनि हुँदैन, जस्तो पब्लिकलाई भ्रमित पार्ने, देशमा वितन्नाम मचाउने, देशलाई अस्थिरताको भुमरीमा जाक्ने, देशी विदेशी प्रतिक्रियावादीहरूको जुन चलखेल छ, यो देशलाई नै विभाजन गरेर फेल्ड स्टेट बनाउने जुन खालको निर्मम चलखेल छ। अब म त अलिकति बिरामी पनि छु, मैले धेरै कुरा अपडेट गर्दैछु होइन, अहिले हेर्दाखेरि समग्रमा भन्ने भने दुर्गा प्रसाईजीका समर्थकले गर्ने भनेको त त्यो एक प्रकारको उच्छ्वास हो, एक प्रकारको त्यो असन्तुष्टि हो, र त्यो असन्तुष्टिभित्र अराजकता र दण्डहीनतालाई प्रश्रय दिने, अपराधलाई राजनीतिक जामा पहिरिने एउटा दृष्टता पनि छ भनेर तपाईँले बुझ्नु पर्यो दुर्गा प्रसाईको आन्दोलनमा। तर धेरैजनाले त दुर्गा प्रसाईको स्वभाव शैली जस्तो भए पनि उनले उठाएका विषयहरू, उनले उठाएका मुद्दाहरू त सान्दर्भिक छन्, यो देशको निम्ति बडो आवश्यक मुद्दा हो भनेर भनिराखेका छन् नि सर धेरैजना विद्वानहरू। यो देशमा सुन्नु न, यो देशमा चक्रे मिलन र दीपक मनाङ्गीको पनि त आइआई हुन्छ, अझ समर्थकहरू उनीहरूको मिडियामा भोकल नहोलान्, अझ बढी ठुलो ग्रुप्सले उनीहरूलाई सपोर्ट गरेको होला। तपाईँलाई एउटा आश्चर्यजनक कुरा राख्छु कि भारतमा लरेन्स बिस्नोए र दाउद इब्राहिमको
खोजी मोदीको भन्दा बढी हुन्छ गुगल सर्च इन्जिनमा गएर अहिले त यो लरेन्स बिस्नोई त दुर्गा प्रसादसँग कनेक्टेड रहेछ भन्ने देख्यो नि त यो उनको सम्बन्धता त सिधै अन्डरवर्ल्डसँग रहेछ भन्ने चर्चा चलिरहेको छ अन्डरवर्ल्ड के छ सर यसको भित्री वास्तविकता म भन्दैछु तपाईँलाई अलिकति टु बी कन्टिन्यू टु सम एक्सटेन्ट जस्तो कोलम्बियाको कुख्यात ग्याङस्टर पाब्लो पिकासोलाई हिरो मान्ने त्यो अपराधीलाई आफ्नो आइकन मान्ने आइडियल मान्नेहरू पनि धेरै छन् त्यस कारणले गर्दाखेरि क्राइमप्रतिको आकर्षण उत्तर प्रदेशमा ज्यादै थियो त्यस कारण त्यो प्रदेश कति दग्ध भयो तपाईँलाई थाहा छ त्यसैले गर्दाखेरि हेर्नुहोस् असल इमान्दार सज्जन मान्छेप्रतिको आकर्षण कम हुँदै जानु र अपराधी माओवादी गुन्डाहरूको आकर्षण बढ्नु ठुलो कुरो होइन जहाँसम्म लरेन्स बिस्नोईसँगको सम्बन्धको कुरा छ अब मैले पाएको सूचना अनुसार यो लरेन्स बिस्नोई भन्ने भारतको तिहार जेलमा सजाय भोगिरहेका छन् युवा उमेर जेलभित्रै बसेर पनि उनले भारतभरि दबदबा मचाइरहेका छन् त्रास मचाइरहेका अब भारतभरि मात्र होइन बियोन्ड दि कन्ट्री देश बाहिर पनि उनको प्रभाव भएको देखियो जस्तो नेपालमा ती कुख्यात गुन्डा नाइके लरेन्स बिस्नु जसले लरेन्स बिस्नुए जसले केही समय अगाडि बाबा सिद्दिकीको हत्या गराएको थियो सलमान खानलाई पनि टार्गेट पोइन्टमा राखेको छ हो त्यसको पक्षमा हामी लरेन्स बिस्नुका मान्छे हौँ लरेन्स बिस्नुएका मान्छे हौँ नेपालमा दुर्गा प्रसाईलाई सपोर्ट गर्नु र उनले पैसा दिनु उनलाई अथवा उनलाई फिरौती दिनु भनेर जुन एक्सटोर्सनको अहिले केस परेको छ खास गरी व्यापारिक घरानाबाट र कतिपय ब्याङ्करबाट ठाडो धम्की दुर्गा प्रसाई र लरेन्स बिस्नोईको नाममा आएको छ भन्ने कुरा छ त्यति मात्रै होइन शङ्कास्पद रूपमा दुर्गा प्रसाईजीको खातामा आएको करिब 11 करोड रुपियाँको स्रोतको विषयमा पनि नेपाल प्रहरीले मसिनोसँग छानबिन गरिरहेको छ तर छानबिनलाई प्रभावित पार्ने गरी या हल्ला भएको छ एउटा कथित कम्बोडियाको न्युज आउँदाखेरि मान्छेहरू एक्साइटेड छन् तपाईँलाई यति कुरो भनौँ कम्बोडिया र नेपालको सम्बन्ध भनेको स्विटर देन हनी डिपर देन ओसन हायर देन माउन्टेन अर्थात् हिमालभन्दा अग्लो सागरभन्दा गहिरो र महभन्दा मिठोको सम्बन्ध हो कम्बोडियाको राजधानी कहाँ छ र कम्बोडियाको अहिले शासक प्रधानमन्त्री उनकी राष्ट्रपति भनेर यी मान्छे जसले कम्बोडिया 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 भने नि फर्जी जाली जेली किर्ते रकमी वायात कागज ल्याए नि यी मान्छेलाई सोध्नुहोस् तिमीले त्यो कुरो पनि भन्न सक्दैन थियो होला यदि त्यतिखेर अनि अर्को कुरो कम्बोडिया भनेको हुनसेनद्वारा शासित एउटा वामपन्थी देश हो त्यहाँ अहिले विश्व सम्मेलन हुँदैछ आइक्यापको तपाईँ याद गर्नुहोला त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट सुजाता कोइराला लगायतका नेताहरू जाँदैछन् अग्नि सापकोटा लगायतका नेताहरूलाई निम्ता छ माओवादी केन्द्रबाट उनीहरू जाँदैछन् नेकपा यसका नेताहरू जाँदैछन् अनि त्यसपछि त्यति मात्र होइन सिके राउतसहित जनमत पार्टीको नेता जाँदैछ सबै पार्टीका नेताहरू त जाँदैछन् त्यो विश्व सम्मेलनमा भन्ने बित्तिकै हुनसेन नेपाल पनि आउनुभएको थियो त्यसैले कम्बोडिया र नेपालको फेटर्नल बायोलेट्रल रिलेसन पनि बिगार्दै गरी अब मैले त यहाँ आश्चर्यजनक कुरा तपाईँले नै भन्नुभएको जस्तै यहाँनिर विभिन्न व्यक्तिहरू राजन भट्टराईजी लगायत विभिन्न व्यक्तिहरू एमाले निकट व्यक्तिहरू यहाँको कार्यक्रम छोड्दै धमाधम कम्बोडिया जानुले चाहिँ कम्बोडियाको समाचार आउनु र सबैजना उता दौडिनुले चाहिँ पक्कै पनि केपी शर्मा ओलीको त्यहाँ भएको लगानीको यसले चाहिँ पुष्ट्याइ गर्यो भन्ने किसिमको तर्कहरू पनि भइरहेको छ यो कुतर्क भइरहेको छ भन्नु न तपाईँ जस्तो परिपक्व जिम्मेवार पत्रकारबाट कमसेकम मैले यो एक्सपेक्टेसन गरेको थिएँ जनताहरूले सामाजिक सञ्जालमा भन्दैछन् होइन तपाईँ इन्टरनेसनल मिडियाको ट्रेन्ड समाउनुहोस् सिएनएन बिबिसी आदि इत्यादि अथवा नेपालको मूलधारको पत्रकारिता हेर्नुहोस् भेरिफाइड नगरेको तथ्यलाई उनीहरूले प्रश्नको रूपमा राख्दैनन् जस्तो मैले के एक्सपेक्टेसन गरेको थिएँ भने प्रथम दृष्टिमा त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको कागज कृत्य हो भन्ने हामीलाई लाग्छ कुन इन्टेन्सनका साथ त्यो कागज बाहिर ल्याए उनले भनेको भए म तपाईँलाई ह्याट्सअप गर्थेँ सलाम गर्थेँ नमस्ते गर्थेँ 31 तोपको सलामी दिन्थे तर कुरा के हो भने तपाईँको मनमा पनि लागेको छ सबैलाई लागेको छ न हस्ताक्षर मिल्छ सिग्नेचर न नागरिकताको नाम मिल्छ केपी शर्मा ओली भनेर नागरिकतामा नाम छ होइन प्रतिलिपि लिँदा पनि त्यही नाम देखिन्छ अब यतातिर चाहिँ तपाईँको खड्का प्रसाद ओली केएसएडीके खड्का प्रसाद ओली ब्राकेटमा केपी ओली अब अर्को कुरो के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले त आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा दान गरिसक्नु भएको छ उहाँले भन्नुभएको छ यदि कम्बोडियावाला आज पनि उहाँले सायद केही विशेष एड्रेस गर्दै हुनुहुन्छ नयाँ कुरा ल्याउँदै हुनुहुन्छ जस्तो लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले चुनौती दिनुभएको छ त तपाईँले कम्बोडियामा मेरो 1 रुपे भएको प्रमाणित गर्नुहोस् त्यसमा थपेर दिन्छु भनेर भए नभएका फेक न्युज एआईबाट ल्याएका न्युजहरू गुगलमा डाउनलोड गरेको एउटा सामग्री जसलाई एडिट गरेर
यो जाली जेली कृत्य रकमी कागज ल्याइएको थियो। दुर्गा प्रसादजीलाई यति पनि जानकारी रहन्छ कि सरकारी कागज दुरुपयोग गरेमा कृत्य गरेको ठहरिएमा वा कृत्य हस्ताक्षर भएमा 6-7 वर्षसम्मको जेल हुन सक्छ। त्यति मात्रै होइन, उहाँलाई अनेक कानुन लाग्ने मैले सम्भावना देखेको छु। यसमा अलिकति हजुरलाई रोकेर सोधे, तपाईँले नै भन्नुभयो जस्तो जुन किसिमको एउटा चिटकरो कागजको टुक्रो देखाएर अथवा कसैले पठाएको फोटो देखाएर यो चाहिँ देशको प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भएको प्रमाण हो भनेर प्रचार भयो। एक हिसाबले हेर्ने हो भने जनताहरू एक्साइटेड पनि भयो, ओहो केपी शर्मा ओलीले ठुलै भ्रष्टाचार गरेको रहेछ भन्ने तर्कहरू पनि चल्यो। लामो समय नबित्दै त्यो त गलत हो भन्ने किसिमको तर्कहरू पनि आए। सामाजिक सञ्जालहरू अहिले जुन उद्देश्यका सायद सम्भवतः दुर्गा प्रसाईले त्यो सार्वजनिक गरेका थिए त्यसको विपरीत ढङ्गबाट उनी माथि नै प्रहार भइरहेको छ, उनी नै गलत रहेछन् फर्जी रहेछन् भन्ने देखियो। यो दुर्गा प्रसाईले जानाजान गलत तथ्यलाई अथवा त्यो गलत चिटकरोलाई चाहिँ केपी शर्मा ओली विरुद्धको प्रमाण भनेर सार्वजनिक गरे कुनै नियतवश कि उनलाई कसैले झुक्याएको हो के हो यो चाहिँ? झुक्याएको होइन, नियतवशै होला, नियतवशै होला। यो एक त उनको शैक्षिक योग्यता ब्याकग्राउन्ड हेर्दाखेरि झुकिने खालको पनि छ, तर यो नियतवश आएको हो किनभने मैले बुझेसम्म दुर्गा प्रसाईजी है कुनै यो लरेन्स विष्णुवाला केसमा सिआइबीले नियन्त्रणमा लिएर छानबिन गर्दै थियो। यो विषयलाई विषान्तर गर्नको निम्ति उहाँले यो खालको एउटा जाल झेल कपट्टी खेल खेल्नुभयो। मलाई आश्चर्य लागेको कुरा के छ भने नेपालमा आफूलाई वरिष्ठ अधिवक्ता भनेर दावी गर्ने हो पनि वरिष्ठ अधिवक्ता लोकतन्त्रको लडाइँमा सामेल भएको भनिएको शम्भु थापाजी रमण श्रेष्ठजी जस्ता प्रख्यात वकिलहरू समेत अहिले बकिएर दुर्गा प्रसाईको केस लडिरहनु भएको रहेछ। उहाँहरूलाई म सम्झाउन चाहन्छु, उहाँहरूले सुशासनको झाँसा दिइरहनु भएको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने शम्भु थापाज्यू हामीलाई थाहा छ इतिहास, तपाईँले विवेक गुइटेल एउटा बालक जसको हत्याको चार्ज आएको पटेनी लामाको पक्षबाट केस गर्दा तपाईँलाई सामाजिक रूपमा के भएको थियो, कानुनी रूपमा के भएको थियो एकचोटि सम्झिनुहोस्। हजुर, अर्को कुरो मानव राक्षस भनेर करार भएका इँटाभट्टामा मान्छे दर्जनौ मान्छे पोल्ने मोहम्मद अफ्ताद आलमलाई बचाउनको निम्ति पनि तपाईँ रमण श्रेष्ठ लगायतको टिम गुटुटु उता गएकै हो, रौतड त्यहाँ केस लडेकै हो, त्यसमा पनि तपाईँलाई सफलता हात लागेन। र त्यति मात्रै होइन, यस्ता धेरै कुराहरू छन् जहाँ शम्भु थापाजीहरू जानुभएको छ, अहिले दुर्गा प्रसाईजीको पक्षमा पनि लडिरहनु भएको रहेछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालमा अहिले जुन झुटको खेतीपाती छ नि, नेपालमा एकताको राजनीति हुनुपर्थ्यो, सद्भावको राजनीति हुनुपर्थ्यो, मायाको हुनुपर्थ्यो, या त धार्मिक विभाजन, राजनीतिक सांस्कृतिक विभाजन, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर जो स्यामुएल पी हन्टिङटनले लेखेका थिए, त्यो अनुसार जाति भाषा धर्म सभ्यताको बिचमा काटोसिनो गराउने, धार्मिक रूपमा अल्पसङ्ख्यक रूपमाथि दमन गर्ने, अनि त्यसपछि वैदिक सनातनी भनेर हामीले जो धर्मलाई स्थापित गरेका छौँ त्यसको विपरीत भारतीयहरूले अगाडि ल्याएको धर्म लाई नै सर्वोपरि ठान्ने। अझ दुर्गा प्रसाईजी भनेको त कस्तो मान्छे भने यो देश चलाउन सकिँदैन भने मोदीबाजीमा लगाइदिउँ, भारतको स्टेट बनाइदिउँ भन्ने हो। अब अर्को कुरो के छ भने उहाँले ऋषि धमलाको कार्यक्रममा पनि भन्नुभएको छ, अब सायद राज्यको अनुसन्धान सिआइबीको अनुसन्धान अलिकति मैले तपाईँलाई टु सम एक्सटेन्ड केही कुराहरू जोडेँ। उहाँकै भाषामा भन्नुपर्दा एउटा दुध बेच्ने केटोको रूपमा उहाँ स्थापित हुनुभएको थियो केही वर्ष अगाडिसम्म। हजुर, तेह्रथुमबाट फ्याङ्गो झोला बोकेर झापा झरेको वा छ, अहिले वाकै भाषामा 5,000 करोड यानि कि 50 अर्बको सम्पत्ति कहाँबाट थुप्रियो, सायद यसको पनि विवरण उहाँले दिनुपर्ने हुन्छ होला। होइन, त्यति मात्रै होइन, त्यो उहाँको खातामा देखिएको शङ्कास्पद विदेशी रकम 11 करोड भनेको चान्चुन होइन, त्यो कहाँबाट आयो त्यसको पनि जस्तो कि पुण्य सर तपाईँ एमाले निकट हुनुहुन्छ, सरकारमा एमालेकै सरकार छ, प्रधानमन्त्रीज्यू एमालेकै सदीय अध्यक्ष हुनुहुन्छ, यति बेला दुर्गा प्रसाईलाई पक्राउ गर्नुले दुर्गा प्रसाईहरूले एउटा के ठाउँ पाए भने नि, दुर्गा प्रसाईको समर्थकहरूले यो उहाँहरूको भनाइलाई मैले सापट लिएर तपाईँहरूको अगाडि भन्दैछु, मङ्सिर 7 गते दुर्गा प्रसाईले गर्ने आन्दोलन उनी अघिल्लो वर्षदेखि नै भन्दै थिए हामी अहिलेको सरकारलाई पछार्छौँ, राजा लिएर आउँछौँ मङ्सिर 7 गते भनेर भन्दै थिए। कतै केपी शर्मा ओली चाहिँ दुर्गा प्रसाईको आन्दोलनदेखि डराएको त होइन, यो आन्दोलनलाई निस्तेज पार्नको निम्ति चाहिँ दुर्गा प्रसाईलाई समात्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ, के हो वास्तव? होइन, दुर्गा प्रसाईजी राजावादी होइन। पहिलो कुरो, राजा जो अहिले निर्मल निवासमा राज होइबक्सिएको छ
उहाँको पक्षमा दुर्गा प्रसाई छैनन्, खिसिटिउरी गरेका छन्। र दुर्गा प्रसाई र उनका कार्यकर्ताहरूले के भनिरहेका छन् भने, अब दुर्गा बहादुर शाह दुर्गा वीरविक्रम शाह हुने क्रममा हुनुहुन्छ, हामी नयाँ राजा भनेर दुर्गा प्रसाईलाई स्थापित गर्छौँ भनिसकेपछि उनीहरू राजावादीबाट कटेका छन्। राजावादीहरू भनौँदाहरूले पनि अराजकता मच्चिन्छ कि भनेर दुर्गा प्रसाईलाई प्रयोग गर्न खोजेका हुन्। उनीहरूको बिचमा यो कुनै पनि सम्बन्ध भएको मलाई थाहा छैन। अराजकताको आगोमा घिउ थप्ने हो, वितृष्ठाको, त्यति मात्रै हो। अब जहाँसम्म मलाई लाग्छ, यो यस्तो किसिमको मौका हो जहाँ अहिले राज्यले निर्मम तरिकाले, सम्झौताहीन तरिकाले अराजकता, दण्डहीनता र अपराधलाई कानुनी रूपमा ठेगान लगाउनुपर्छ। होइन भने यो अराजकता दण्डहीनताले भोलि नेपाल नै विभाजन गरिदिन सक्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको यो चलखेलको विषयमा हिजो डाक्टर बाबुराम भट्टराईले पनि एउटा कार्यक्रममा राम्रैसँग भन्नुभएको छ, दुर्गा प्रसाईजी परिचालित पात्र हो भनेर। मैले दुर्गा प्रसाई तपाईँलाई पनि परिचालित हो जस्तो लाग्छ सर? होइन, अहिले देशको प्रधानमन्त्रीज्यूले भइसकेको व्यक्ति, प्रधानमन्त्री भनेर त एउटा संस्था पनि हो नि, उहाँले प्रमाण बिना त भन्नुहुन्न। अब दुर्गा प्रसाईजीका गतिविधिहरू पूर्णतया नाटकीय छन्, कपोल कल्पित, मनगणन्ते भ्रामक किसिमको छन्। र मैले तपाईँलाई के भनौँ भने, गिरीबन्धुको कुरा उहाँले किन उठाउन सक्नु भएन अहिले? पहिला त गिरीबन्धु भनिरहनु भएको छ थियो, गिरीबन्धुको बारेमा राज्यले एउटा फैसला दिएको छ अदालतले कि गिरीबन्धु अब सरकारी स्वामित्वमा आयो। गिरीबन्धुभित्रको 8.5 बिघा जग्गा जहाँ उहाँको बिआइएनसी हस्पिटल बनेको छ, अब तपाईँ के भन्नुहुन्छ? अनि दुर्गा प्रसाई जतिको सम्पत्ति त कुनै पनि नेताको छैन, कुनै पनि, भने त्यो सम्पत्तिको स्रोत के हो त? अनि अर्को कुरो म तपाईँलाई भन्छु, यी मान्छे सत्ता बाहिर रहँदा त यति यस्तो किसिमको एउटा ऱ्याकेट टाइपले सम्पत्ति कमाउँछन् भने भोलि के गर्लान् भनेर नागरिकको संशय छ। र अर्को कुरो के भने, यो अराजकता र दण्डहीनताले गर्दा भोलि आउने सरकारले पनि सुख पाउनेवाला छैन। त्यसैले गर्दा यहाँ बुढी मरी भन्ने होइन, काल पल्गियो भन्ने मुख्य समस्या हो। र नेपालमा दण्डहीनता मौलाउने अवस्था पनि देखियो। र तपाईँलाई यति कुरो भन्छु, प्रधानमन्त्री भनेको त यो पार्टीको होइन नि, त्यो त संस्था हो। त्यस कारण सम्माननीय प्रधानमन्त्रीज्यूले अब नेकपा एमालेको अध्यक्षको हैसियतले आज सम्बोधन गर्दै हुनुहुन्छ। हजुर, त्यसैले अब नेकपा आजको यो नेकपा एमाले गरेको आन्दोलनमाथि पनि त प्रश्न उठ्यो नि। अब सरकारमा एमाले नै छ, कसको विरुद्धमा आन्दोलन? आन्दोलन सन्देश सभा होइन, सन्देश सभा र यो नागरिकमा अहिले जुन निराशा, अराजकता र भ्रम छ, त्यसलाई चिर्नको लागि आवश्यक। त्यो त उहाँले पदबाट दिन सक्ने ठाउँ थियो नि त, नेकपा एमाले त सरकारमा छ, आफ्नो कामबाट, कर्मद्वारा जनताको बिचमा नयाँ आशा दिन सक्ने अवसर छोडेर आफ्नै कार्यकालमा आफ्नै जनताहरूलाई, हजारौँलाई सडकमा ल्याएर आन्दोलन गर्नुले त उहाँमाथि विभिन्न किसिमका प्रश्नहरू उठिराखेका छन्। उहाँमाथि विभिन्न किसिमका आरोप प्रत्यारोप त्यो पनि हो होइन, त्यो आरोप प्रत्यारोप भन्ने त लोकतन्त्रमा झुटो आरोप पनि लगाउँछन्। म जार बक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाजा, भाङ केही नखानेर पनि खान्छ भनेर भन्न सक्छन्। यस्तो हो, तपाईँले भनेको कुरो पनि हो, तर लोकतन्त्रमा आफ्ना अभिमत सडकमा आएर राख्ने अधिकार पनि छ। यो त पार्टीले आयोजना गरेको हो, त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, आज लाखौँ जनसमुदायको बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गरिसकेपछि एमालेको एउटा राजनीतिक शक्ति पनि त्यहाँ देखिन्छ। र नेकपा एमाले अहिले पनि जसले जे भने पनि स्थापित दुईवटा पार्टी भनेको नेकपा एमाले, यो चाहिँ प्रदर्शन भन्न बुझ्दा शक्ति प्रदर्शन भन्दा पनि सन्देश सभा हो। अब जहाँसम्म तपाईँलाई अरू कुरा के भनौँ, जस्तो रविजीकै हकमा हामी पूर्वाग्रही छैनौँ नि त। रवि लामी छानेर दुई दुईचोटि डेपुटी प्राइम मिनिस्टर, होम मिनिस्टर बनाउनको निम्ति केपी शर्मा ओलीज्यूको विशेष योगदान भएको कुरो राष्ट्रपाका नेता कार्यकर्ताले स्वीकार छन्। गगन थापा र आरजु म्याडमको जुन खालको रवि लामी छानेमाथिको एक्सन गराउनु पर्ने एउटा अवस्था थियो, त्यसलाई अहिले नेपाल प्रेसले पनि लेख्यो, रवि लामी छानेजीले रङ नम्बर डायल गर्नु भएन भन्ने सन्देश पनि त्यहाँ दिएको छ। केपी शर्मा ओलीज्यूले त रवि लामी छानेलाई एउटा सेफ जोन दिन खोजेकै हो, तर अहिलेको अवस्थामा उहाँ आफैले छानबिन समितिको माग गर्नुभयो, छानबिन समिति बन्यो, उहाँमाथि अनुसन्धान भएको छ। भोलि उहाँले दुधको दुध पानीको पानी छुट्याएर चोखिएर आउनु हो भने त हाम्रो लागि पनि खुसीको कुरा हुनेछ। अब दोषी प्रमाणित हुनुभयो बेग्लै कुरा हो। अब रवि लामी छानेकै हकमा दुर्गा प्रसाईले गरेका अराजनैतिक फन्डाहरू त तपाईँलाई थाहा छ, अमेरिकाको चोक चोकमा स्वास्नी राख्ने, सहकारी देख्ने नहुने, ठग्ने, र उनीसँग इन्टरभ्यू लिँदा 6 लाख रुपियाँ लगाएको प्रेम बानिया मार्फत रविले भन्नुभएको छ। जबकि दुर्गा प्रसाईजीको नेचर तपाईँलाई थाहा छ, एक कप चिया खुवाउन पनि उहाँको
दाँतबाट पसिना निस्किन्छ भन्छन्। लोभीहरूको टप टेन सूची बनाउने हो भने माथिले शिरमै उहाँको नाम हुन्छ भनेर भन्छन्। त्यसैले मैले भन्न खोजेको कुरा के भने रवि लामी छाने र दुर्गा प्रसाईको तुलना चाहिँ हुँदैन। रवि लामी छानेले डेमोक्रेसीको नम्स एन्ड भ्यालुजलाई एक्सेप्ट गर्नुभएको छ। रवि लामी छानेको सङ्कट भनेको बाहिर छैन, उहाँकै पार्टीभित्र छ भन्ने मलाई लागिरहेको छ। रविको कुरा पछि गर्नुलाई, जस्तो कि दुर्गा प्रसाईको अब पक्राउ परिसके पश्चात उनी कहिले छुट्छन् भन्ने किसिमको प्रश्नहरू पनि उठाएको छ। अब के कस्ता अनुसन्धानहरू हुँदैछन् भन्ने किसिमका जिज्ञासाहरू पनि जनतामा बढिराखेको छ। यो विषयमा हजुरलाई के कस्तो जानकारी छ? उनको नेपाल प्रहरीको प्रवक्ता पनि होइन, मेरो अब्जर्भेसन र सूचना अनुसार उहाँलाई अहिले तत्काल साइबर केस लगाएको छ। साइबर केसमा पनि उहाँ पटकै हो, अरू पनि थपिया छ साइबर केसकै अरू उजुरीहरू थपिएको छ। जस्तो उहाँलाई कृति हस्ताक्षर कृत्य गर्ने काम, कागज कृत्य गर्ने काम, त्यति मात्रै होइन, अब तपाईँलाई ब्याङ्किङ कसुर अनि एक्सटोर्सनको होइन, जस्तो लरेन्स विष्णुको विषयमा पनि छानबिन भइरहेको होला। त्यति मात्रै होइन, नेपाल प्रहरी जस्तो सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीलाई समेत उहाँले चोर भनेको अवस्था छ, त्यो पनि उहाँले प्रमाणित गर्नु पर्ला। त्यति मात्रै होइन, अब जस्तो नेपालको उहाँले मुलुकी होइन अपराध संहिता पढ्नु भएको रहन्छ, सायद पढेको भए सजग हुनुहुन्थ्यो होला। जस्तो सम्मानित पदमा बसेको सम्मान्य राष्ट्रपति प्रधानमन्त्री वा सांसदलाई धाक धम्की दिएमा 7 वर्षसम्म कैद हुन सक्ने स्पष्ट प्रावधान छ, कानुनी प्रावधान छ। अब उहाँले त धाक धम्कीमा मात्रै होइन, ज्यानै मार्छु भन्ने भिडियोहरू बाहिर आएको छ, गोली ठोक्नुपर्छ भने त मार्ने धम्की हो नि त, त्यसकारण त्यो पनि होला। अनि अर्को कुरो के पनि होला भने जस्तो मैले तपाईँलाई भनिहालेँ, नेपाल प्रहरी चोरै हो भनिसकेपछि त्यो ठुलो मानहानी पनि होला एउटा सङ्गठन विरुद्ध, अनि त्यसपछि उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा होला। मलाई अचम्म लागेको कुरा चाहिँ के भने 2-8 कक्षा पढ्ने दुर्गा प्रसाईको त यो कुरा भयो, तर मास्टर्स गरेको सचिवसम्म भइसकेका मान्छे तथ्यविहीन ढङ्गले हावादारी बकवास गर्दा रहेछन् भन्ने यहाँ देखियो। कम्बोडिया जान लागेको होइन, व्यक्तिको नाम नलिउँ, कम्बोडिया जान लागेको एउटा ठुलो नेपाली टोली जहाँ नेकपा एमालेका प्रतिनिधि पनि छन्, त्यहाँ एमाले एक्लै जाँदै छैन, यो अलरेडी सेड्युल भएको प्रोग्राम 1 वर्ष अगाडि नै तय भएको आइक्यापको सम्मेलनमा बकैला जान लागेको त्यो टोलीमा एमाले मात्रै जाँदैछ र यो रकमको विषयमा कुराकानी हुन्छ भनेर वायात हावादारी कुरा गर्ने यस्ता मानिस कसरी नेपाल सरकारको सचिव भएछन् मलाई अचम्म लाग्छ। तपाईँ त डायरी फुलिसक्यो, जुङ्गा फुलिसक्यो, अब 1-2 वर्ष 2-4 वर्षपछि त सायद भगवान्को प्यारो हुने सम्भावना होला, अब धेरै उमेर पनि छैन तपाईँसँग, यति झुट तपाईँ किन बोल्नुहुन्छ, यति निर्लज्जता किन देखाउनुहुन्छ, अपराधको राजनीतिकरण गर्ने कोसिस किन गर्नुहुन्छ? हुन त उहाँ महाशयलाई पनि अख्तियारमा मुद्दा लागेकै हो होइन, अख्तियारमा ठुलै मुद्दा थियो उहाँको। अब त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने झुट कुरा नगरौँ, हरेक कुरा नगरौँ, अपराधलाई प्रोत्साहित नगरौँ, राजनीतिक प्रतिशोधको लागि जुनसुकै भाषा प्रयोग नगरौँ, र सोसियल मिडियाले पनि एउटा अनुशासन कायम गर्नुपर्ने देखिएको छ। अब भेरिफाई नगर भएको समाचारलाई जस्ताको तस्तै हाल्दा भोलि के असर पर्छ भन्ने कुरो पनि सोच्नुपर्छ, जिम्मेवार भएर पत्रकारिता गर्नुपर्छ, जिम्मेवार। जस्तो ल्यारी किङले कहिल्यै पनि तपाईँको जिम्मेवार पत्रकारितासँग सम्झौता गरेनन् नि, त्यसैले अब खैर म यति कुरो भन्छु कि अब दुर्गा प्रसाईजी कहिले छुट्नुहुन्छ भन्ने कुरो म भन्न सक्दिनँ, तर उहाँमाथि गम्भीर अनुसन्धान यसपटक राज्यले गर्छ। अन्तमा जाँदा जाँदै सर, दुर्गा प्रसाईको समर्थकहरू यति बेला काठमाडौँमा आन्दोलनरत हुनुहुन्छ, आज मङ्सिर 7 गते उहाँहरूको सेड्युल अन्त के आन्दोलनको कार्यक्रम थियो, उहाँहरू आन्दोलनरत हुनुहुन्छ, सडक सङ्घर्षमा हुनुहुन्छ, उहाँहरूले यदि तपाईँको कुराकानी सुन्दै हुनुहुन्छ भने केही सन्देश दिनु पऱ्यो भने के सन्देश दिनुहुन्छ? होइन, अब उहाँहरू सन्देश सुन्ने पक्षमा हुनुहुन्न होइन, त्यो आन्दोलनभन्दा पनि एउटा तमासा हो। मैले भनिहालेँ, बरु सहकारीवालाहरूको प्रोफेसनल एजेन्डा छ होइन, सहकारीवाला साथीहरूको हिजो त्यो लठी चार्ज नहुनुपर्ने भएछ, अब त्यो दुर्भाग्यपूर्ण घटनाको त्यसप्रति मेरो अपसोच छ र घाइतेहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। तर यहाँनिर चाहिँ के छ भने यो आन्दोलन होइन, अराजकता हो, यो देशलाई विभाजन गर्ने सालबाजी हो, दक्षिणपन्थीहरूको चलखेल हो, र यो एक खालको दक्षिणपन्थी लफाजी पनि हो, र यो खालको अराजकता दण्डहीनतालाई राज्यले कानुनी रूपमा ट्याकल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सायद अब यो टाइटाई फिस हातियाए हातियाए फुस्सा केही मान्छेहरू जम्मा हुने, यसो भाषण तासन गर्ने, मिडियाले खिच्ने, 4 दिनपछि यो भोल्ने घटना हुनेछ। तर आज नेकपा एमालेको चाहिँ साँच्चै सभा हुँदैछ दरबार मार्गमा,
त्यो चाहिँ अभूतपूर्व नै हुनेछ। हस्, समय दिनुभयो यो महत्त्वपूर्ण कुराकानीको निम्ति, यो समय समाजको लागि। थ्याङ्क यू सो मच।